साथीहरु, अमिन पदको 2076 सालमा सोधेको लोकसेवा आयोगले वस्तुगत प्रश्न 50 वटा सोधेको थियो र सोही प्रश्नहरू हल गरेर तपाईँमा ल्याएको छु। यदि तपाईँहरूलाई यो च्यानल सब्सक्राइब र लाइक गर्नुभएको छैन भने तपाईँहरू यो च्यानल सब्सक्राइब लाइक गरिदिनु होला। र यस्तै विभिन्न अमिन तथा सर्वेक्षक पदका लोकसेवाका क्वेसनहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आज 50 वटा प्रश्न उत्तर ल्याएर आएका छौँ 2076 सालमा सोधेका प्रश्न पत्रहरू।